माघ 9 गते को भन्दा यो सभामा मलाई आएको सूचना यो मेरो अनुमान चाहिँ होइन, मलाई यहाँ बस्दा बस्दै एसएमएस गरेर केही साथीहरूले गरेको अहिले 5,00,000 मान्छे छन् भन्ने सबैले अनुमान गरेका छन् भन्नुभयो। तपाईहरुको यो उपस्थिति लाखौंको उपस्थिति म केपी ओली जीलाई अस्ति उहाँले भन्नुभयो जुलुस कस्तो हुन्छ हामी देखाउँछौं, सभा कस्तो हुन्छ हामी देखाउँछौं। केपी जी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ। तपाईं अझै पनि यो लाखौं जनताको यो उपस्थिति र यो विरोध यो आक्रोश आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईलाई चुनौती दिन्छु, हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता आउनेछ अझ ठूलो उपस्थितिको साथ। ओलीलाई प्रचण्डको चेतावनी, 10,00,000 जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न नपरोस्। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको निरङ्कुशता विरुद्ध थप आन्दोलन चर्किने बताएका छन्। नेकपा दाहाल नेपाल समूहको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्, तपाईँले जनता र राष्ट्रको लागि अपराध गर्नुभयो, बरु राजीनामा दिनुहोस्। उनले भने तपाईँ जति निरङ्कुशतातर्फ जानुभयो त्यति नै विरोध चर्किँदै जानेछ। उनले प्रतिनिधि सभा विघटन असंवैधानिक कदम भएको भन्दै आफूहरू जनताको शरणमा आएको बताए। उनले भने जनताप्रति हाम्रो ठूलो आस्था छ। उनले ओलीको असंवैधानिक कदम विरुद्ध अब लाखौँ जनता सडकमा आउने समेत दावी गरेका थिए। अध्यक्ष प्रचण्डले संवैधानिक निकायले विवेक प्रयोग गर्नेमा विश्वस्त रहेको बताउँदै भने केपीजीलाई हाम्रो अनुरोध छ अर्को पटक फेरि 10,00,000 जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न आउन नपरोस्। उनले निर्वाचन आयोगलाई काइते कुराको पछि नलाग्न समेत आग्रह गरेका थिए। उनले आफूहरू शान्तिपूर्ण राजनीतिमा रहेको बताउँदै कानुनी मान्यतामा दृढ रहेको बताए। उनले अदालतले पनि प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा फैसला गर्नेमा विश्वास व्यक्त गरे। राणाहरूले बनाएको संविधानदेखि अहिलेसम्मका सबै संविधानबाट अनुभव लिएर यो जनहितमा जारी गरिएको संविधान हो। उनले भने असंवैधानिक कदम नसचिए कसैले थिग्न नसक्ने आँधीहुरी आउनेछ। हिजो हामीले सानो विद्रोह गर्दा त्यस्तो अवस्थामा के भयो भने अब झन् कस्तो होला। उनले भने केपी ओली जस्तो निरङ्कुश र एउटाको सनकको भरमा अदालतले फैसला गर्छ भन्ने हामीले पत्याउँछौँ। उनले ओली पक्षका मान्छेहरू लाम लागेर फर्किन लागेको समेत बताए। उनले भने दुईजना मन्त्री समेत फर्किने विषयमा मसँग कुरा भइरहेको छ। ओलीले राम मन्दिर बनाउन लागेको कुरालाई लक्षित गर्दै यस विषयमा समेत उनले चुनौती दिए। उनले भने म चुनौती दिन चाहन्छु, मन्दिर बनाउने हो भने अयोध्या भएको प्रमाणित गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, त्यसमा सबैभन्दा बढी खुसी म हुन्छु। मेरो क्षेत्रमा त्यस्तो काम हुँदा मभन्दा अरू खुसी को होला। उनले ओलीको नाटक सबैभन्दा बढी यी 3 वर्षमा आफूले नै भोगेको बताए। उनले 50 वर्षसँगै काम गरेकाहरूलाई अन्याय गरेर ओलीले ठुलो गल्ती गरेको समेत बताए। उनले भने माधव र झलनाथलाई यस्तो अपमान किन। उनले ओलीले बिहान माधव नेपाललाई बोलाएर प्रधानमन्त्री बनाउने, बेलुका वामदेवलाई बनाउने भन्ने कुराले उनको नाटक पर्दाफास भएको बताए। पार्टी एकता गर्दा सबै वर्ग क्षेत्र समुदायलाई आत्मसम्मान दिन्छौँ भनेर प्रतिबद्धता गरिएको भए पनि ओलीकै कारण यस्तो अवस्था आएको उनको आरोप थियो। युवाहरूलाई देशभित्र काम गर्ने वातावरण बनाउने प्रतिज्ञा गरिएको भए पनि यो अवस्था आउने मुख्य कारण ओली नै भएको दाहालको आरोप थियो। मलाई लाग्छ लाखौँ जनताको यो उपस्थिति सर्वोच्च अदालतका न्यायाधीशहरूले आज पनि राम्ररी देख्नु भएको छ। उनले भने मैले सुरुदेखि नै भन्दै आएको छु संविधानको अक्षर भावना र मर्म विपरीत नेपाली जनताको चाहना र आकाङ्क्षा विपरीत केही काम गरियो भने त्यो दुर्भाग्य हुनेछ, त्यो नेपाली जनतालाई सह्य हुने छैन। नेपाली जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ प्रत्येकले विचार गर्न जरुरी छ। कार्तिकमा भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलसँग प्रधानमन्त्री ओलीको रात्रिकालीन भेट भएपछि ओली र भारतको संस्थापनबीच केही न केही समझदारी बनेको र त्यही समझदारीका आधारमा प्रतिनिधि सभा विघटन गर्ने ओलीको कदममा भारतले साथ दिएको विश्लेषण नेपाल भारत सम्बन्धका जानकारहरूले गरिरहेका छन्। उनीहरूका अनुसार त्यसअघि पनि 3 चोटिसम्म प्रतिनिधि सभा विघटनको प्रयास गरेर रोकिएका ओलीले पुष 5 आफ्नै समूहका नेताहरूको आग्रहका बावजुद उक्त कदम चाल्नुको पछाडि भारतसँग सुधारित सम्बन्ध पनि एक विषय हो। यिनै पृष्ठभूमिका आधारमा हुनुपर्छ दाहालले बारम्बार आफूहरूको पक्षमा बोलिदिन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरिरहेका छन्, जुन उनले बुधबारको सभामा पनि दोहोर्याए। नेकपा दाहाल नेपालका अर्का अध्यक्ष माधव कुमार नेपालले
ओली कहिले माले एमालेको अध्यक्ष बन्न नसकेको बताए। उनले पार्टीको चुनाव चिन्ह सूर्य आफूहरूसितै रहेको बताउँदै ओलीसित अब बैलगाडा चिन्ह मात्र बाँकी रहेको उल्लेख गरे। ओलीले मदन भण्डारीको नाम जप्न छोडेर पशुपतिको नाम जप्न थालेको पनि नेपालको टिप्पणी थियो। केपी ओलीजी, तपाईँ मदन भण्डारीको नाम जप्ने गर्नुहुन्थ्यो, अब त्यो नाम पनि बिर्सिसक्नु भएछ, अहिले त पशुपतिनाथको मन्त्र मात्र जप्न सुरु गर्नुभएको छ, उनले भने। माघ 9 गतेको भन्दा यो सभामा मलाई आएको सूचना, यो मेरो अनुमान चाहिँ होइन, मलाई यहाँ बस्दा बस्दै एसएमएस गरेर केही साथीहरूले गरेको, अहिले 5,00,000 मान्छे छन् भन्ने सबैले अनुमान गरेका छन् भन्नुभयो। तपाईँहरूको यो उपस्थिति, लाखौँको उपस्थिति, म केपी ओलीजीलाई अस्ति उहाँले भन्नुभयो जुलुस कस्तो हुन्छ हामी देखाउँछौँ, सभा कस्तो हुन्छ हामी देखाउँछौँ। केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ। तपाईँ अझै पनि यो लाखौँ जनताको यो उपस्थिति र यो विरोध, यो आक्रोश, आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईँलाई चुनौती दिन्छु, हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौँ लाख जनता आउनेछ अझ ठुलो उपस्थितिको साथ। ओलीलाई प्रचण्डको चेतावनी, 10,00,000 जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न नपरोस्। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको निरङ्कुशता विरुद्ध थप आन्दोलन चर्किने बताएका छन्। नेकपा दाहाल नेपाल समूहको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। तपाईँले जनता र राष्ट्रको लागि अपराध गर्नुभयो, बरु राजीनामा दिनुहोस्, उनले भने। तपाईँ जति निरङ्कुशतातर्फ जानुभयो त्यति नै विरोध चर्किँदै जानेछ। उनले प्रतिनिधि सभा विघटन असंवैधानिक कदम भएको भन्दै आफूहरू जनताको शरणमा आएको बताए। उनले भने, जनताप्रति हाम्रो ठुलो आस्था छ। उनले उनीको असंवैधानिक कदम विरुद्ध अब लाखौँ जनता सडकमा आउने समेत दावी गरेका थिए। अध्यक्ष प्रचण्डले संवैधानिक निकायले विवेक प्रयोग गर्नेमा विश्वस्त रहेको बताउँदै भने, केपीजीलाई हाम्रो अनुरोध छ अर्को पटक फेरि 10,00,000 जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न आउन नपरोस्। उनले निर्वाचन आयोगलाई काइते कुराको पछि नलाग्न समेत आग्रह गरेका थिए। उनले आफूहरू शान्तिपूर्ण राजनीतिमा रहेको बताउँदै कानुनी मान्यतामा दृढ रहेको बताए। उनले अदालतले पनि प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा फैसला गर्नेमा विश्वास व्यक्त गरे। राणाहरूले बनाएको संविधानदेखि अहिलेसम्मका सबै संविधानबाट अनुभव लिएर यो जनहितमा जारी गरिएको संविधान हो, उनले भने। असंवैधानिक कदम नसचिए कसैले थिक्न नसक्ने आँधी हुरी आउनेछ। हिजो हामीले सानो विद्रोह गर्दा त्यस्तो अवस्थामा के भयो भने अब झन् कस्तो होला, उनले भने। केपी ओली जस्तो निरङ्कुश र एउटाको सनकको भरमा अदालतले फैसला गर्छ भन्ने हामीले पत्याउँछौँ। उनले ओली पक्षका मान्छेहरू लाम लागेर फर्किन लागेको समेत बताए। उनले भने, दुईजना मन्त्री समेत फर्किने विषयमा मसँग कुरा भइरहेको छ। ओलीले राम मन्दिर बनाउन लागेको कुरालाई लक्षित गर्दै यस विषयमा समेत उनले चुनौती दिए। उनले भने, म चुनौती दिन चाहन्छु, मन्दिर बनाउने हो भने अयोध्या भएको प्रमाणित गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, त्यसमा सबैभन्दा बढी खुसी म हुन्छु। मेरो क्षेत्रमा त्यस्तो काम हुँदा मभन्दा अरू खुसी को होला। उनले ओलीको नाटक सबैभन्दा बढी यी 3 वर्षमा आफूले नै भोगेको बताए। उनले 50 वर्षसँगै काम गरेकाहरूलाई अन्याय गरेर ओलीले ठुलो गल्ती गरेको समेत बताए। उनले भने, माधव र झलनाथलाई यस्तो अपमान किन। उनले ओलीले बिहान माधव नेपाललाई बोलाएर प्रधानमन्त्री बनाउने, बेलुका वामदेवलाई बनाउने भन्ने कुराले उनको नाटक पर्दाफास भएको बताए। पार्टी एकता गर्दा सबै वर्ग, क्षेत्र, समुदायलाई आत्मसम्मान दिन्छ भनेर प्रतिबद्धता गरिएको भए पनि ओलीकै कारण यस्तो अवस्था आएको उनको आरोप थियो। युवाहरूलाई देशभित्र काम गर्ने वातावरण बनाउने प्रतिज्ञा गरिएको भए पनि यो अवस्था आउने मुख्य कारण ओली नै भएको दाहालको आरोप थियो। मलाई लाग्छ लाखौँ जनताको यो उपस्थिति सर्वोच्च अदालतका न्यायाधीशहरूले आज पनि राम्ररी देख्नु भएको छ, उनले भने। मैले सुरुदेखि नै भन्दै आएको छु, संविधानको अक्षर, भावना र मर्म विपरीत नेपाली जनताको चाहना र आकाङ्क्षा विपरीत केही काम गरियो भने त्यो दुर्भाग्य हुनेछ, त्यो नेपाली जनतालाई सहयोग हुने छैन। नेपाली जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ, प्रत्येकले विचार गर्न जरुरी छ।
कार्तिकमा भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलसँग प्रधानमन्त्री ओलीको रात्रिकालीन भेट भएपछि ओली र भारतको संस्थापन बीच केही न केही समझदारी बनेको र त्यही समझदारीका आधारमा प्रतिनिधि सभा विघटन गर्ने ओलीको कदममा भारतले साथ दिएको विश्लेषण नेपाल भारत सम्बन्धका जानकारहरूले गरिरहेका छन्। उनीहरूका अनुसार त्यसअघि पनि तीनचोटिसम्म प्रतिनिधि सभा विघटनको प्रयास गरेर रोकिएका ओलीले पुस पाँचमा आफ्नै समूहका नेताहरूको आग्रहका बावजुद उक्त कदम चाल्नुको पछाडि भारतसँग सुधारित सम्बन्ध पनि एक विषय हो। यिनै पृष्ठभूमिका आधारमा हुनुपर्छ दाहालले बारम्बार आफूहरूको पक्षमा बोलिदिन अन्तर्राष्ट्रिय समुदायले आह्वान गरिरहेका छन्, जुन उनले बुधबारको सभामा पनि दोहोर्याए। नेकपा दाहाल नेपालका अर्का अध्यक्ष माधव कुमार नेपालले ओली कहिले माले एमालेको अध्यक्ष बन्न नसकेको बताए। उनले पार्टीको चुनाव चिन्ह सूर्य आफूहरूसितै रहेको बताउँदै ओलीसित अब बैलगाडा चिन्ह मात्र बाँकी रहेको उल्लेख गरे। ओलीले मदन भण्डारीको नाम जप्न छोडेर पशुपतिको नाम जप्न थालेको पनि नेपालको टिप्पणी थियो। केपी ओलीजी, तपाईँ मदन भण्डारीको नाम जप्ने गर्नुहुन्थ्यो, अब त्यो नाम पनि बिर्सिसक्नु भएछ, अहिले त पशुपतिनाथको मन्त्र मात्र जप्न सुरु गर्नुभएको छ, उनले भने।